सो हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल होइन प्रिभ्यू हेरिसक्नुभयो आज हामी के सिक्छौँ भनेर होइन यसको लागि चाहिँ एउटाले मलाई भन्नुभएको थियो होइन सो त्यसैको लागि सर्कुलर रिपल विथ कलर चेन्जिङ पनि हुन्छ होइन सो गाइज त्यो सिक्छौँ हामीले आज चाहिँ त्यहाँ दिएर भिडियोलाई हेरिदिनु होला नयाँ भने सब्सक्राइब गरिदिनु होला होइन सो गाइज ढिला नगरेर स्टार्ट गरौँ है त सो गाइज मैले चाहिँ यहाँ बिट दिएको छु होइन योमा चाहिँ के हुन्छ भने हजुरले बिटहरू बिट इफेक्ट हो त्यसैले बिट दिनु होला होइन जहाँ जहाँ बिट छ त्यही अनुसारको सर्कुलर रिपल दिन्छौँ त्यसैले बिट दिनु होला बिट दिइसकेपछि एउटा इमेज एड गर्नु होला होइन सुरुदेखि लास्टसम्म इमेजलाई एड गरिसकेपछि के गर्नु होला भनेपछि सबभन्दा पहिला चाहिँ जुन यो छ नि जुन यो इमेज छ नि यसमा चाहिँ हामीले सबभन्दा अगाडि दिन्छौँ यसको सबभन्दा अगाडि एउटा इफेक्ट दिन्छौँ त्यसको नाम हो अक्सिलेट भन्ने अक्सिलेटलाई एड गर्नु होला होइन अक्सिलेटको एङ्गल छ नि एङ्गललाई चाहिँ 60 डिग्री जति राख्दिनु होला 60 डिग्री यसको एङ्गल होइन 60 डिग्री एङ्गल अनि फ्रिक्वेन्सीलाई चाहिँ डिक्रिज गरेर 0.30 फ्रिक्वेन्सी यति गरिदिने अनि म्याग्निट्युड चाहिँ ठिक छ होइन यति नै राखिदिने होइन यति गरिसकेपछि के गर्नु होला भनेपछि यो इमेजमा आउनु होला होइन इमेजमा आइसकेपछि इमेजमा आउनु होला यो मुभ एन्ड टास्कमा गएर थर्डमा यसको जुमिङ टुलमा गएर यसले थोरै जुम गरिदिनु होला होइन यति गरिसकेपछि सो गाइस यति गरिसकेपछि अब हामीले यसमा अर्को इफेक्ट दिन्छौँ त्यसको नाम हो स्विङ इफेक्टलाई ओपन गर्नु होला फ्रिक्वेन्सी अहिलेको जस्तै 30 हर्ज फ्रिक्वेन्सी 30 हर्ज फ्रिक्वेन्सी एङ्गल 1लाई माइनस 3 डिग्री है -3 डिग्री एङ्गल 1 एङ्गल 2 चाहिँ +3 डिग्री जस्ट अपोजिट गरिदिनु होला होइन यति गरिसकेपछि हाम्रो यसरी मुभ हुन्छ होइन सो गाइस अब यति गरिसकेपछि अब हामीले के गर्छौँ भनेपछि जुन यो छ नि यो इमेज यसलाई चाहिँ हामीले स्प्लिट गर्छौँ यसरी टुक्राउँछौँ होइन यहाँ गएर यसरी स्प्लिट गर्नु होला होइन यसरी स्प्लिट गरिदिनु होला होइन सो गाइस यसरी स्प्लिट गरिदिनु होला अनि स्प्लिट गरिसकेपछि चाहिँ अब हामीले के गर्छौँ भनेपछि जुन यो फर्स्टलाई चाहिँ केही नगर्ने जुन यो सेकेन्ड छ नि यो सेकेन्डमा चाहिँ के गर्नु होला भनेपछि सेकेन्डमा चाहिँ हामीले एउटा चाहिँ इफेक्ट दिन्छौँ त्यसको नाम हो सर्कुलर रिपल्स भन्ने होइन सर्कुलर रिपल्स भन्ने चाहिँ यसलाई चाहिँ ओपन गर्नु होला होइन सर्कुलर रिपल्सलाई ओपन गरिसकेपछि जुन यसको फ्रिक्वेन्सी छ नि फ्रिक्वेन्सीमा चाहिँ की फ्रेम दिनुपर्छ है की फ्रेम दिनुपर्छ त्यसको लागि थोरै यसरी जुम गरौँ होइन अनि की फ्रेम दिन्छौँ त्यसको लागि चाहिँ सबभन्दा अगाडि एउटा की फ्रेम दिने अनि एउटा चाहिँ पछाडि की फ्रेम दिन्छौँ अनि जुन यो अगाडिको फ्रिक्वेन्सी छ नि यसलाई चाहिँ डिक्रिज गर्नु होला डिक्रिज गरेर यो फ्रिक्वेन्सीलाई डिक्रिज गरेर कति भनेपछि 8-9 जति राख्नुपर्छ हामीले चाहिँ यहाँ 8.60 जति राखौँ होइन 8.55 राखिदिनु होला होइन 55 राखिदिने 8.55 एन्ड पछाडिकोलाई चाहिँ डिक्रिज गरेर 1.55 जति राखौँ होइन 1.55 यसरी राखिदिने एन्ड र दुईवटा की फ्रेमको बिचमा आउने होइन दुईवटा आएर अनि यसरी कर्भमा गएर यस्तो खाले कर्भ गरिदिनु होला जसले गर्दा स्मुथ बन्छ है यसलाई यस्तो खाले कर्भ बनाइदिने होइन कर्भ बनाइदिएपछि तल स्ट्रेन्थमा छ नि स्ट्रेन्थमा आउने स्ट्रेन्थमा आइसकेपछि फेरि हामीले की फ्रेम दिनुपर्छ दुईवटा एउटा अगाडि अनि एउटा पछाडि जुन अगाडिको की फ्रेमको स्ट्रेन्थ छ नि यसलाई चाहिँ एज इट इज केही यति नै राखिदिने र पछाडिको छ नि यसलाई चाहिँ 0.003 राखिदिने अनि यसलाई चाहिँ यसरी पछाडि लैजाने होइन सो गाइस यति गरिसकेपछि अरू केही नगर्ने अलि तल आउने होइन यसको रेडियस छ नि रेडियसलाई चाहिँ अलि इन्क्रिज गरिदिनु होला फुल 0.80 गरिदिनु होला यसको रेडियसलाई चाहिँ होइन यति गरिसकेपछि हाम्रो बन्छ होइन सो गाइस यति गरिसकेपछि हाम्रो यसरी बन्छ होइन यसरी बन्छ त्यस्तै यति बनिसकेपछि अब हामीले चाहिँ एउटा कलर चेन्ज गर्नु छ भने चाहिँ के गर्नु होला भनेपछि यदि हजुरलाई कलर चेन्जिङ चाहिएको छ भने त्यसको लागि सोलिड कलर छ नि सोलिड कलरलाई एड गर्नु होला सोलिड कलर एड गरिसकेपछि यस्तो खुल्छ अनि यस्तो खुलेपछि यहाँ नर्मल भन्ने चाहिँ होइन ब्लेन्डिङ मोडमा नर्मलबाट यसलाई चाहिँ मल्टिप्लाई गरिदिनु होला
हैन। अनि यसको अल्फामा आएर यसलाई चाहिँ थोरै कम गरिदिने हैन। अल्फालाई चाहिँ यसरी अब जति एमाउन्ट राख्ने त्यही अनुसारको कम गरिदिने। म चाहिँ अहिले 45 जति राख्छु है, यति राख्छु। अनि यति गर्दाखेरि के हुन्छ भनेपछि यसरी आउँछ र यसरी हाम्रो हुन्छ हैन, यसरी हाम्रो इफेक्टहरू लाग्छ हैन। यति गरिसकेपछि यो इफेक्टहरूलाई चाहिँ हामी सबैमा दिन्छौँ। सुरुको दुईटा इफेक्ट चाहिँ अलरेडी छ, त्यसैले चाहिँ केही नगर्ने, त्यो पछाडिको सर्कुलर रिपल्स र उसलाई मात्रै एड गर्ने हैन। त्यसको लागि चाहिँ यसलाई चाहिँ मैले अफ गरिदिउँ यसरी हैन, नत्र त्यो पनि लाग्छ। त्यसैले यसलाई अफ गरिदिने र थ्री डटमा गएर यसलाई चाहिँ कपी इफेक्ट गर्ने। अनि यसलाई चाहिँ यहाँ गएर चाहिँ पेस्ट इफेक्ट गर्ने है। अलरेडी हाम्रो थियो नि त यहाँ स्विङ र अक्सिलेट, त्यसैले हो है, पेस्ट इफेक्ट गर्ने हैन। यदि हजुरहरूले चाहिँ हैन प्रत्येकमा फरक फरक कलर चाहनुहुन्छ भने त्यसको पनि म भनिदिन्छु है। प्रत्येकमा यदि फरक कलर चाहनुहुन्छ भने चाहिँ के गर्नु होला भने यसरी जाउने हैन। यसरी भयो। अब यसमा चाहिँ यो कलर र अर्कोमा चाहिँ अर्को कलर एड गर्छु भनेपछि यसरी जाने। अनि जुन यो सोलिड कलरलाई ओपन गरेर यो कलरमा गएर यसलाई चाहिँ रेड या अन्य कुनै कलर एड गरिदिने पनि हुन्छ हैन। म चाहिँ अहिलेलाई गर्दैन। ओके, म गरिदिन्छु है त। एउटा यसमा चाहिँ रेड युज गरेँ र पछाडिकोमा पनि एउटा अर्को युज गरिदिन्छु नि त। सोलिड कलरमा गएर यसो कलरलाई चाहिँ यसरी चेन्ज गर्न सकिन्छ है। ब्लू जस्तो राखौँ हैन। सो यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भनेपछि यसरी यसमा चाहिँ हामीले यो अफ गरेका छौँ हैन। सो अक्सिलेटर यसलाई चाहिँ ओपन गरौँ। सो यसरी भइरहेछ हैन। सो गाइस अब यति गरिसकेपछि के गर्नु होला पछि यतिमा राख्दा पनि ठिकै हुन्छ हैन। यो पनि इनफ हुन्छ। यदि तपाईँहरूले चाहिँ यसमा चाहिँ अझ राम्रो केही गर्नुहुन्छ भनेपछि जुन इमेज छ नि यो इमेजलाई फेरि यसरी एड गर्ने। एड गरिसकेपछि यसलाई चाहिँ अलिक सानो गरिदिने हैन। यसरी अलिक सानो गरिदिने। यसरी यसको जुमिङ टुलमा गएर हैन, जुमिङ टुलमा गएर यसलाई चाहिँ अलिक सानो गरिदिने र यसलाई चाहिँ यसरी लास्टसम्म लैजाने। लास्टसम्म लैसकेपछि यसलाई चाहिँ बिचबाट यसरी स्प्लिट गर्ने हैन। अगाडिको भागमा चाहिँ हामी के गर्छौँ भनेपछि यत्तिकै राख्छौँ र पछाडिमा चाहिँ यसरी स्प्लिट गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। यसमा चाहिँ स्प्लिट गरिहालेँ मैले। सो यसमा चाहिँ हामी एउटा मात्रै इफेक्ट दिन्छौँ, त्यसको नाम हो स्विङ इफेक्ट। स्विङको फ्रिक्वेन्सी स्प्लिट गर्नु होला हैन। अनि स्प्लिट गरेर यसलाई चाहिँ 30 हर्ज फ्रिक्वेन्सी राख्नु होला। अनि एङ्गल 1लाई चाहिँ त्यही अहिलेको जस्तो 3 डिग्री जति राख्नु होला, -3 डिग्री। -3 डिग्री। एङ्गल 2लाई चाहिँ +3 डिग्री गरिदिने। अनि यति गरिसकेपछि हाम्रो सकिन्छ हैन। +3 डिग्री गर्ने र यसमा चाहिँ हामीले एउटा सोलिड कलर एड गरिदियौँ अनि त्यसले गर्दा हाम्रो देखियो। सोलिड कलर एड गरिसकेपछि हैन यसरी एड गर्ने। अनि नर्मलमा गएर मल्टिप्लाई गर्ने। अल्फालाई चाहिँ अलिक कम गरिदिने, 45 जति राखौँ हैन। 45 जति अल्फा राखिदिने। यति गरिदिएपछि यस्तो बन्छ। अनि यति गरिसकेपछि यहाँको स्विङलाई पनि पछाडि एड गरिदिने हैन। यसमा गएर यहाँको स्विङलाई पनि पेस्ट स्विङ गरिदिने। अनि यस्तो गरिदिएपछि के हुन्छ भने चाहिँ पछाडि चाहिँ सर्कुलर रिपल्स आउँछ र अगाडि चाहिँ यो इमेज गर्छ हैन। सो गाइस तपाईँले चाहिँ यो माथि योलाई चाहिँ इग्नोर गर्न पनि सक्नुहुन्छ हैन। यसलाई इग्नोर गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यतिकै सिकाइदिएको मात्रै हो हैन। यसलाई इग्नोर गरेर यतिकै पनि राख्न सक्नुहुन्छ एज योर विस हैन। यदि इमेज अगाडि यसरी मुभ गरेको चाहनुहुन्छ भने यस्तो राख्दिनु होला। सो यति गरिसकेपछि यसलाई चाहिँ टक्क लाएर यसलाई चाहिँ हामीले यसरी भिडियोलाई एक्सपोर्ट गर्ने हैन। यति नै हो। यसमा चाहिँ अरू लिरिक्सहरू अरू आफूले मैले सिकाएको लिरिक्सहरू हुन्छ नि, लिरिकल भिडियो, त्यो लिरिक्स एउटा राख्नु होला। त्यसले गर्दा राम्रो देखिन्छ हैन। सो गाइस यति नै हो। थ्याङ्क यू फर वाचिङ and see you in the next video.